हेलो गुड मॉर्निंग ढोकर पहला नमस्कार जी रिया हजूर आज को ब्लॉग में बहुत बहुत गजब होने वालों ये बेला 7 बज रहे थे पारे पार खाए भाड़ा धुन ला रहे अभी तबला मु एक गजब की बात देखना अल प्रभात रात नहीं है यहाँ रह तबला मु ईसो घुमा तो बिल्ला अब आगो ताप सुरू कर सको कि हिड़ो मन लगे नुरू आज तो कति पट पी दस हो दस पट पी गए आज है तले कुकुर बिल्ला सब मैं गेदान सब आगो निको लगद बस रे अब म आगा होने तो अलग श्याम होना भिडियो एडिटिंग पे हम गाला क्या लगे अभी ऊ के भन्न एक बजे तीर आज को ये भिडियो अपलोड कर दूँ भिडियो आज बोल बहुत निका झलना आ तम हेद बिर्स ना डेली ब्लग एकदम गाँवले ब्लग रूरल लाइफ एरिया नेचुरल ब्लग अभी नेपाली ब्लग ये सब बनाई लेखा गतिशील नेपाल व्यक्तित्व विकास को यूट्यूब चैनल सब्सक्राइब कर दिन बिस्तर लाइक करें हाँ ठोक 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 अब साथी अब चिया पीऊँ है बहनी चिया लिंक ए कट किलो हो अब एक हाथ वो भिडियो बनाने मोबाइल से अब कसा मन दूँ मत नहीं चाह खानु कटके वाला चाह है मिश्री कटके वाला गुड़ तो सकिए अब रे अब चौथे महीना पर्खन चौथा महीना पहले गुड़ आ यहाँ दुवटी छोरा अहिले भर्खर चाहे बिउज्दैछन् गुड मर्निंग भन्दा भा गुड मर्निंग गुड मर्निंग गुड मर्निंग भन्दा भा हावारी भन्दा कवि हावारी कस्तो हुनुहुन्छ म त सन्चै छु भन्नु न भा ओके अगाडि हेर्दै जानु होला होइन अब यी कलौटोहरूलाई माया गर्छ माया गर्छ भा म खाना खाएर अब माथि रातमाटातिर जाउँ भनेर लागिरहेको छु ठ्याक्क चाहिँ बाबुको चाहिँ यहाँ ए बा के भयो बा के मोलल चिल्यो भयो कहाँनिर चिल्यो अब डिमा चिल्यो हो साथीहरू माउरीले चिल्छन् कि यहाँनिर होइन ढाडामा छन् माउरीहरू त्यहाँ नजिक गयो भनेपछि चिल्ने काम गर्छन् टोक्ने काम गर्छन् कि अनि साथीहरू म अब अहिले लाग्छु निरन्तर ब्लगमा बनिरहनु होला साथीहरू आज चाहिँ चितवनमा एमालेको महाधिवेशन भइरहेको छ होइन राष्ट्रिय सम्मेलन भनौँ अनि यस्तै गरेर दार्चुलामा काङ्ग्रेसको अधिवेशन चलिरहेको छ त्यसै गरेर राष्ट्रिय अभियन्ता होइन सामाजिक अभियन्ता हामी नेपाली हाम्रो नेपालका चाहिँ ज्ञानेन्द्र साई पनि दार्चुला आउनुभएको छ म भर्खरै फोन गर्नुभएको थियो होइन म हिजो मात्र घरमा पुगेको थिएँ हिजो नै उहाँले फोन गर्नुभयो त्यही भएर आज 10 बजेको कार्यक्रममा जान सक्ने अवस्था छैन मैले नरेन्द्रजीलाई चाहिँ भनेको छु
सायद त्यो पनि गतिशील नेपाल व्यक्तित्व विकासबाट लाइभ हुनसक्छ। ओके, निरन्तर मेरो ब्लगमा बनिरहनु होला साथीहरू। आज भने एकदमै बादल लागेको छ कि, चिसो छ, अत्यधिक चिसो बढिसकेको छ कि। अब गाईबस्तुहरूलाई धेरै चिसो, बालबच्चाहरूलाई पनि धेरै चिसो बढ्ला होइन, सबैले ख्याल गर्नुहोला साथीहरू। यति बेला चाहिँ ठिक 5:29 गएको छ, मैले चार्जिङ गरेँ होइन, पावर ब्याङ्क मोबाइल होइन, अब चाहिँ यसपछि भिडियो एडिटिङतिर लाग्छु डाइरेक्ट। एकदमै अत्यधिक चिसो बढिसकेको छ कि,